समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। नमस्कार। समसामयिक विषयका सटिक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म दिवाकर पन्थी। यो कार्यक्रम रेडियो लुम्बिनी र तिलोत्तमा टेलिभिजनबाट सुन्न र हेर्न सकिन्छ र आफूलाई चाहेका बेला तिलोत्तमा टिभीको युट्युबमा पनि हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी नेपाली साहित्यको कविताभित्र विधाभित्र रहेर चर्चा गर्दैछौँ। चर्चाका निम्ति आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, पाहुनाको रूपमा हुनुहुन्छ कवि गिरिश्रीष मगर। गिरिश्रीष मगरजी, यहाँलाई स्वागत छ रेडियो लुम्बिनीमा। धेरै धेरै धन्यवाद। यहाँ चाहिँ यो क्षेत्रका उदयमान कविका रूपमा चिनिनुहुन्छ। खास गरी आजको पुस्ता, यो अहिलेको पुस्ता हेर्ने हो भने कविता विधाका सन्दर्भमा गद्य कविता लेख्ने, गद्य कवितालाई अलि बढी अभ्यास गर्ने पुस्ता चाहिँ अलि बढी पनि छ, रुचाउने पुस्ता पनि छ। यहाँ पनि गद्य कविता लेख्ने कुरामा चाहिँ धेरै अगाडिदेखि भनौँ न, अब दशकौँदेखि लाग्नु भएको छ। अघिल्लो यहाँको कृति चाहिँ पहिले जीवनको गीत, पसिनाको सङ्गीत, जीवनको गीत भन्ने एउटा कृति यहाँको प्रकाशित भएको थियो। लगभग 8-10 वर्षपछि, 13 वर्षपछि एकलव्यको देब्रे हात दोस्रो कृतिमा चाहिँ यहाँ आउनुभएको छ। र यो कृतिमा आइपुग्दाखेरि तपाईँको यो गद्य कविता लेखनको सीमा चाहिँ धेरै परिवर्तन, फड्को मारेको कुरा विश्लेषकहरूले विश्लेषण गरि पनि सकेका छन्। मैले मात्रै यहाँलाई सोध्न खोजेको कुरा के हो भने यो वास्तवमा गद्य कविता के हो र यसको आकर्षण किन यस्तो? गद्य कविताप्रति अब अहिले चाहिँ म देखिरहेको छु समकालीन कविहरूको चाहिँ निकै राम्रो साधना चाहिँ रहेको छ। अब अहिलेको नयाँ पुस्तामा धेरै शक्तिशाली बलशाली कविताहरू चाहिँ आइरहेको म देखिरहेको छु र साथसाथै छन्द कविता पनि, त्यसमा पनि निकै सृजनाका स्वरहरू सुनिन थालेका छन्। अब हाम्रै क्षेत्रका कतिपय कविहरू चाहिँ छन्दवादी साहित्य समाजै चलाइराख्नु भएको छ। उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। तर गद्य कविता यसकारण चाहिँ धेरैको आकर्षणको विषय हुनसक्छ कि जसरी जीवन चाहिँ एकदमै विराट छ, जगत त्यत्तिकै विराट छ, जीवन र जगतको परिधि र यसका चाहिँ सीमाहरू चाहिँ असीमित छन्। अब यो बृहत्तर चाहिँ क्षेत्रलाई, विषयलाई छन्द कविताले मात्रै बोक्न सक्छ जस्तो महसुस हुँदैन कतिलाई। किनभने छन्द भनेको तपाईँ सूत्रहरूमा लेख्नुहुन्छ, अक्षर र वर्णहरूको सन्तुलन मिलाएर लेख्नुपर्छ र सूत्रमा अभिव्यक्त गर्न चाहिँ यो जीवनको विराटतालाई चाहिँ सूत्रहरूमा अभिव्यक्त गर्न त्यसको चाहिँ जुन आयतन छ त्यो आयतनले नपुग्ने पनि हुनसक्छ। त्यसकारण चाहिँ तपाईँ छन्दमा तपाईँ कुनै सीमाभित्र बाँधिनु पर्दैन। तपाईँले आफ्ना विचारहरू उसले चाहिँ व्यक्त गर्न खोजेको विचारहरूलाई चाहिँ आफ्नो चाहिँ कलाले उत्कृष्ट बनाउँदै प्रस्तुत गर्न सकिन्छ। कुनै लेखक चाहिँ एउटा सीमाभित्र एउटा सूत्रमा रहेर लेख्न थाल्यो भने एक किसिमको सङ्कुचन हुन्छ र ऊ त्यो परिधिभित्र, मलाई लाग्छ कि लेखक वा कवि भनेको सबैभन्दा स्वतन्त्र जीवात हो त्यो, होइन? त्यो स्वतन्त्र परिधिभन्दा के अरे एउटा परिधिभन्दा बाहिर चाहिँ रहेर अथवा त्योभन्दा बाहिरसम्म पुगेर ऊ सारा चाहिँ बन्धनहरू वा सूत्रहरू वा एउटा सीमा, मलाई के लाग्छ भने छन्द कविताको सूत्रहरू भनेको सीमा हो। त्यो सीमालाई कविको काम के हुन्छ भने एउटा निश्चित सीमाभित्रको परिधि छोडेर ऊ बाहिर पनि जानुपर्ने हुन्छ र उसले जीवनलाई व्यक्त गर्नका लागि सूत्रहरूले कहिलेकाहीँ काम गर्दैनन्, कहिलेकाहीँ बेसरी काम गर्छन् र कहिलेकाहीँ चाहिँ काम नगर्न पनि सक्छ। त्यो हुनाले चाहिँ मलाई लाग्छ कि उसले भन्न चाहेका कुराहरू चाहिँ तिमीले यो यति चौघेराभित्र रहेर तिमीले भन्न चाहेको कुरा भन है भनेर चाहिँ कवि त्यसमा सन्तुष्ट नहुन सक्छ। त्यसकारण ऊ चाहिँ गद्यतिर लाग्छ, होइन? त्यसकारण चाहिँ गद्य कविताप्रति अहिलेका उदयमान कविहरू एकदमै सशक्त कविहरू चाहिँ म देखिरहेको छु, होइन? उनीहरूको आकर्षण र पाठकहरूको आकर्षण पनि गद्य कवितामा हुनुको कारण थियो कि उनीहरू धेरै चिजहरू पाउँछन् त्यसमा चाहिँ, थोरैमा पनि भन्न सकिन्छ र धेरै चिजहरू पाउँछन्।
त्यसकारण चाहिँ गद्यमा आकर्षण हुन सक्छ। एउटा त अभिव्यक्तिको खासै सीमा चाहिँ तोकिनु हुन्न अथवा सीमाभित्र अभिव्यक्ति सीमित रहन नसक्ने कुरा चाहिँ यहाँले गर्नुभयो नि। जस्तो त्यस्तो त गद्य कविताभित्रको पनि एउटा क्षेत्र त छ सीमित त, किनकि गद्य कविताको पनि एउटा सीमा त छ नि होइन। गद्य कविताको सीमालाई बुझ्दा जस्तो भनौँ न, हजुरले लेख्ने तपाईँले लेख्ने अथवा अहिलेका नवोदित कविहरूले लेख्ने लेखन र अहिले जस्तो जसले सिक्दैछ गद्य कवितालाई भर्खर रुचि राखेर जसले गद्य कवितामा कखरा भनौँ न सुरु गर्दैछ, उसको लेखनभित्र र यो लेखनभित्र त फेरि पनि त्यो ठुलो अन्तर त आज पनि देखा पर्छ भने यो जुन चाहिँ अहिले यहाँले पार गरिसक्नुभयो र यहाँ जुन लेभलमा आउनुभयो, यहाँ आउँदाखेरि यसभित्र आउने बिम्ब अलङ्कारहरू जस्ता कुराहरू छन् नि, यसलाई पनि सूत्रबद्ध त गरेकै छ। सूत्रबद्धता त यहाँभित्र पनि कतै न कतै त छ नि भन्न सकिन्छ नि। बिल्कुल बिल्कुल। अब यो कस्तो भन्दा यो मलाई के लाग्छ, छन्द कविताको सूत्र भनेको गणितीय सूत्र हो होइन। गद्य कविताले चाहिँ समग्र जीवनको सूत्र चाहिँ त्यसले कस्तो सूत्र भन्दा स्वतन्त्र सूत्र छ। त्यो कविताका तत्त्वहरू नभइकन त कविता बन्न सक्दैन। जस्तो अब भर्खरै गद्य कविता लेख्छु भनेर बसेकाहरू र अलिकति अनुभव भइसकेका, किनभने मलाई के लाग्छ भने कविता भनेको सृजना त हो नै होइन, त्यो एउटा सृजना शक्ति त मान्छेमा हुनै पर्दछ, तर त्यसका साथसाथै त्यसका बिम्ब संयोजन होइन, त्यसपछि गएर अभिव्यक्तिको चाहिँ कला, त्यसपछि गएर प्रस्तुतिकरण भनेको चाहिँ लेखनमा पनि प्रस्तुतिकरण हुन्छ होइन। त्यसका चाहिँ त्यसमा आउने लय अन्तर्य होइन, यी सबै कुराहरू त त्यसमा हुनैपर्छ र गद्य कविताको परिष्कार चाहिँ जरुरी चाहिँ हुन्छ। किनभने तपाईँले कवितामा सम्पादन हुँदैन भन्ने कुरा चाहिँ मा उभिनियो भने त कविता कहिले पनि राम्रो हुन सक्दैन। यो अनुभवले अभ्यासले कविताहरू चाहिँ उत्कृष्ट हुँदै जाने हो मलाई जहाँसम्म लाग्छ। र अब यो त हुन त विषय चाहिँ धेरै पुरानो भइसक्यो, यो चाहिँ म त्यसलाई आउटडेटेड भन्छु। कवितामा विचार र कला भन्ने कुरा होइन। अब कला महत्त्वपूर्ण कि विचार महत्त्वपूर्ण भन्ने कुराहरू जुन छन् त्यो चाहिँ त्यो सीमाभन्दा हामी अहिले चाहिँ धेरै माथि पुगिसक्यौँ होइन। र हामीलाई के थाहा छ भने कला र विचार दुवै चाहिँ को संयोजन, उत्कृष्ट संयोजन नै चाहिँ हुनुपर्दछ कवितामा। र गद्य कवितामा त्यो संयोजन सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। तपाईँको कविता स्वान्त सुखाएका लागि लेखिएको, अब यो चाहिँ मेरो चित्त बुझाउन लेखिएको, मैले चाहिँ मेरो सोख हो भनेर मात्र कविता चाहिँ बन्दैन होइन। कविताको लागि चाहिँ प्रारम्भिक कुरा भनेको त यसमा अब छलफलको विषय नै रहेन, कला कि विचार भन्ने कुरा होइन, दुवै हुनुपर्दछ भन्ने कुरामा त हामी निष्कर्षमा पुगिसक्यौँ। तर त्यसलाई चाहिँ तपाईँले भने जस्तै यसका आफ्ना बृहत सूत्र भनौँ न होइन, त्यस्तो यो गणितीय सूत्र चाहिँ होइन, बृहत सूत्रभित्र त लेख्नै पर्छ। त्यस हुनाले गद्य कविताका पनि सीमाहरू छन्। अब जस्तो अर्को कुरा पनि चर्चा गरौँ जस्तो लाग्यो मलाई। जस्तो कविताको अभिव्यक्तिको माध्यमको हिसाबले हेर्दा सठिक अभिव्यक्ति चाहिँ कविता हो भनिन्छ होइन। अब कथाबाट पनि अभिव्यक्ति त हुन्छ, अरूबाट पनि अभिव्यक्ति हुन्छ, कविताको अभिव्यक्ति चाहिँ अलिक बढी सठिक हो, अलिक बढी चाहिँ मन छुने हुन्छ र अलिक बढी प्रभावकारी हुन्छ पनि भनिन्छ होइन। यो सठिक अभिव्यक्तिका लागि चाहिँ जस्तो यहाँको छनौटको कुरा हेर्दैछु मैले होइन, तपाईँले लेख्नु भएको छ जस्तो जुन बिम्ब अथवा अलङ्कारहरू सामाजिक रूपमा खास गरी जति बिम्बहरूको प्रयोग गर्ने हुन्छ यसले कहिलेकाहीँ जटिल बनाइदिएका हुन् कि जस्तो पनि लाग्छ। के लाग्यो, के हो? ठिक हो। गद्य कविता यसकारण चाहिँ तपाईँलाई जटिल लाग्न सक्छ वा जटिल मानिन्छ कि कविहरूले धेरै क्लिष्ट बिम्बहरू पनि प्रयोग गरेका छन्। क्लिष्ट मात्र छैन, ती क्लिसे पनि बनिरहेछन्। त्यो पटक पटक होइन एउटै बिम्ब आइरहेको अवस्थाहरू पनि छ। त्यस कारण अबको र त्यो बिम्बहरू बुझ्न चाहिँ आम मान्छेले सक्दैन। किनभने आम मान्छे भन्नाले मैले चाहिँ त्यो वर्गलाई भनिरहेको छु जो चाहिँ कविता पढ्दैन होइन, तर ऊ आफै कविता त्यो मान्छे वा त्यो ठाउँको त्यो समुदाय भन्दाखेरि चाहिँ आम मान्छेहरूको बिचमा रहेको किनारीकृतहरू होइन, एक हिसाबले साहित्यिक भाषामा भनौँ क्रसीकृतहरू होइन, उत्पीडितहरू, तिनले आफ्ना कथाहरू आफै भन्न सक्लान्, आफ्ना गीतहरू आफै गाउन सक्लान्, आफ्ना कविताहरू चाहिँ आफै लेख्न सक्दैनन् होइन। त्यसकारण चाहिँ त्यो कविता कसले लेखिदिने त
कविले नै लेख्ने हो होइन। त्यसकारण चाहिँ तपाईँले भनेको के भन्दै हुनु तपाईँ? मैले खास गरी भन्न खोजेको के भने जस्तो जुन परिवेशलाई जुन परिस्थितिलाई जसलाई तपाईँले अहिले भर्खरै यहाँले पनि भन्नुभयो होइन, जसले त्यो आफ्नो पीडा त भन्लान् तर त्यसलाई कवितामा व्यक्त गर्न सक्दैन नि, उनको अभिव्यक्तिलाई चाहिँ प्रस्तुत गर्ने कलात्मक ढङ्गले प्रस्तुत गर्ने काम कविले गर्छ, सृजना गर्नेले गर्छ। तर त्यो उसकै बुझाइभित्र परेन भने होइन, जस्तो भनेको कि उसकै बुझाइभित्र पर्दैन भने, जस्तो जसको लागि जसको हेतु भने नि, जस्तो विचार र होइन कला पक्षको कुरा पनि जुन पक्षकै लागि हो त्यो पक्षले नै बुझ्ने लेभलमा भएन भने होइन, त्यो अल्ल ठिक छ विद्वत वर्गका लागि त होला, तर वास्तवमा त्यो लेभलमा चाहिँ कविता लेख्न त झन् गाह्रो पो हो कि भन्ने। बिल्कुल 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 यो कुरा तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। मलाई के लाग्छ भने मैले लेखेको कविता मेरो आमाले बुझ्नु भएन भने म चाहिँ पक्का कवि हुन सकिनँ भन्ने मलाई आत्मबोध हुनसक्छ। मैले भने कविता लेखनका जति सीमाहरू छन् त्यो सीमाभित्र रहेर लेख्दाखेरि यसका पाठकहरूको पनि एउटा सीमा हुनसक्छ है, त्यो चाहिँ कुरा हो। त्यसले गर्दा चाहिँ हाम्रा कविताहरू सरल चाहिँ हुनुपर्दछ, त्यही मान्यतामा म अडिग छु। किनभने हामीले पनि कतिपय आन्दोलनहरूमा कतिपय सन्दर्भहरूमा सडकमा उभिएर पनि कविता पढेका छौँ। सडकमा उभिएर कविता पढ्दाखेरि चाहिँ सडकले कविता बुझ्नु पर्यो, सडकमा भएका मान्छेहरूले कविता बुझ्नु पर्यो होइन। त्यो हिसाबमा जस्तो 62-63 आन्दोलनमा हामीले यता पनि केही गतिविधिहरू गरेका थियौँ साहित्यिकहरू, जस्तो काठमाडौँमा अलिक बढी चाहिँ कविताहरू चाहिँ कविता आन्दोलनै आयो, अर्जुन पराजुलीहरू, श्रवण मुकारुङहरू होइन। तपाईँले त्यो निकै चर्चित त्यो दशकै चर्चित कविता रह्यो विश्वनगरजीको बयान है, त्यो धेरै सरल छ, विचारले सशक्त छ र त्यो मान्छेले बुझ्छ जसको लागि त्यो लेखिएको। केही कमी कमजोरी होलान्, अझ अहिले पनि हाम्रा केही कमी कमजोरी होलान्, हामी चाहिँ जसको लागि कविता लेखेको हो उसले बुझ्नुपर्छ भन्ने मान्यतामा कहीँ हाम्रो चाहिँ यो केही कविताका स्वरूपले, यसका लयले, यसका बिम्बहरूले अलिकति चाहिँ सबैले जसको लागि लेखिएको उसले छर्लङ्गै बुझ्ने गरी नहुन सक्छ। तर अर्को कुरा के पनि हो भने कविता भनेको चाहिँ फेरि ठ्याक्कै कथा जस्तो होइन वा इतिहास जस्तो होइन होइन। त्यसो हुनाले फेरि अर्को एउटा कुरा के हो भन्दा इतिहास भन्दा सत्य चाहिँ कविता नै, सत्यको नजिक चाहिँ कविता नै हुन्छ भन्छन्। म पनि त्यो मान्यता चाहिँ ठिक हो भन्ने म राख्दछु त्यसमा। अनि जस्तो गद्य कविता यहाँको रोजाइ के, जस्तो पद्यको कविताको क्षेत्रका बारेमा यति धेरै तपाईँसँग ज्ञान छ होइन, यहाँको रोजाइ पनि गद्य कविता पढ्नुका पछाडिको कारण चाहिँ के होला? यस्तो छ, मैले चाहिँ गद्य कविता पहिलो त छन्द कविताहरू होइन ती राम्रा लाग्छन् मलाई। मैले पनि केही छन्द कविताहरू लेखेको थिएँ अनुष्टुप छन्दमा, त्यसपछि गएर झ्याउरे छन्दमा। तर त्यो अनुभव मसँग छ, मैले शार्दुल विक्रीमा पनि केही लेख्ने कोसिस गरेको छु। तर समयक्रममा मलाई के लाग्यो भने कि यो जीवनलाई के हो भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा उज्यालोको स्रोत हो होइन। कहाँनिर कुरा आयो भने कि यो उज्यालोको स्रोत, मान्छेको जीवन नै यदि उज्यालोको स्रोत हो भने हामी किन उज्यालो खोजिरहेछौँ, यो अँध्यारो किन आइरहेछ होइन। अब यसलाई विचार गर्दै जाँदा के लाग्छ भने उज्यालो त म भित्रै छ, मान्छेभित्रै उज्यालो छ। किनभने मान्छे आफै एउटा त्यो, म चाहिँ यो इलेक्ट्रिकल इन्जिनियरिङ लाइनको भएर मैले धेरै चाहिँ सोच्दा मलाई के लाग्यो भने अरे मान्छे आफै विद्युत हो। तपाईँ विश्वास गर्नुहोस्, मान्छेभित्र विद्युतीय सेलहरू छन्। अब प्र्याक्टिकली म तपाईँलाई भनिदिन्छु कि यो मुटुले राम्रोसँग काम गर्न छोड्यो भने हामी पेसमेकर भन्ने राख्छौँ, त्यो भनेको ब्याट्री हो, ब्याट्री भनेको विद्युत हो होइन। त्यस कारण मान्छेको जीवन एक हिसाबले विद्युतीय शक्ति हो, इनर्जी हो होइन। त्यो शक्ति चाहिँ जब कमजोर हुन थाल्छ नि हामी बाहिरबाट विद्युत दिन्छौँ, मतलब हाम्रो जीवनलाई विद्युतले चलाइरहेछ। विद्युत चाहिँ उज्यालोको स्रोत हो होइन। तर मान्छे किन अँध्यारोमा छ, यो चाहिँ एकदमै विराट प्रश्न हो जस्तो मलाई लाग्छ। र यो विराट प्रश्नलाई मैले भने कुनै एउटा गणितीय सूत्रमा व्याख्या गर्न सकिँदैन होइन। तर फेरि त्यस्तो हो भने मान्छे विद्युत हो भने आफै उज्यालो पनि हो। विद्युत भनेको तपाईँको चट्याङ पनि हो होइन, त्यहाँ विद्रोह पनि छ। त्यसकारण चाहिँ म किन यसमा गएँ भने मलाई धेरै गाह्रो भयो।
छन्दमा लेख्दाखेरि चाहिँ सबै कुराहरू आएनन्। किनभने मेरो कविता भनेको वा मेरो रोजाइ भनेको त म कविता किन लेख्छु भने मेरो कविता भनेको अहिलेको यो विश्व व्यवस्था नै भन्नुहोस् होइन, यसले त हाम्रो चेतनालाई चाहिँ बोधो बनाउँदै ल्याइरहेछ नि होइन, हाम्रो कानलाई नसुन्ने बनाइरहेछ नि, हाम्रो आँखालाई धमिलो बनाइरहेछ नि होइन। त्यस कारण चाहिँ म प्रतिको मेरो त्यो यो अस्तव्यस्त जिन्दगी होइन, यो क्रूर बजारको पछि नदोगिरहनु पर्ने बाध्यता होइन, गर्न नसकेका देखिएका साना सपनाहरू पनि पुरा गर्न नसकिएको चाहिँ परिस्थिति होइन, यी सबैले के गर्छ भने मलाई चाहिँ म आफैप्रति ठुलो व्यङ्ग्य गरे जस्तो लाग्छ। त्यस कारण मैले चाहिँ आफ्नै चाहिँ लुला खुट्टाहरूलाई व्यङ्ग्य गर्न मन लाग्छ मलाई होइन, बोल्न नसक्ने प्रश्न बोल्न नसक्ने जिब्रोलाई व्यङ्ग्य गर्न मन लाग्छ र त्यसकारण म आफैलाई व्यङ्ग्य गर्नका लागि म त्यो छन्दभित्र रहेर गर्न सक्दिनँ। मैले चाहिँ म एकदमै फैलिन चाहन्छु, म आफैप्रति विद्रोह गर्न चाहन्छु। अब त्यसको एउटा मात्र उपाय के हो भन्दा अलिकति चाहिँ अलि विराट दृष्टिकोण आफ्ना कुराहरूलाई म एउटा सामान्य गणितीय सूत्रमा व्यक्त गर्नै सक्दिनँ। यति धेरै उहापोहहरू छन् कि त्यसको लागि त स्वतन्त्र भएर आफूलाई आएका कुराहरू लेख्नु पर्यो होइन। त्यो पछि मैले भने नि अघि कवितालाई परिमार्जन गर्नुपर्ने सम्पादन गर्नुपर्ने कुरा मेरो भनाइ त के हो भने म आफूलाई लागेको त्यो छटाछुल्लो पोखेर लेख्छु पहिलो लेखाइमा चाहिँ, त्यसपछि कैयौँ स्टेपहरूमा त्यसलाई मैले बल्ल कविताको बिम्ब स्वरूप त्यसको चाहिँ लय होइन त्यसको विधानमा अनि बल्ल म जान्छु। त्यस हुनाले सुरुको कुरा नै जब मेरो चाहिँ असीमित चाहिँ कुराहरू चाहिँ एउटा सीमितताको घेराभित्र नरहेकन सर पोखिएपछि चाहिँ अनि कविताको बीजारोपण त त्यहीँबाट हुने भयो। त्यस हुनाले मैले गद्य कविता रोज्नुको कारण चाहिँ त्यो किनभने म बढी पोखिन पाउँछु। जस्तो फिल्डको कुरा पनि गर्यो, तपाईँ चाहिँ प्राविधिक क्षेत्रको मान्छे होइन, खास गरी प्राविधिक क्षेत्रको मान्छे हो नि। सामान्यतया हेर्दा के देखिन्छ भने भाषा साहित्यतिर अध्ययन गर्ने मान्छेहरू अलिक बढी होइन यस्तो लेखन आदितिर लाग्ने हो। तपाईँ हेर्दाखेरि तपाईँ अब प्राविधिक त्यो फिल्ड नै छुट्टै कि होइन, त्यो छुट्टै भएको मान्छे पनि यसरी तपाईँको साहित्यभित्र हुनुहुन्छ र तपाईँको किताब कृतिहरूमा हेर्दा के देखिन्छ भन्दा यो देशका पनि विभिन्न भागका विभिन्न ठाउँमा बसेर तपाईँले कविता लेखेको हुनुहुन्छ होइन। यो कुराले के जस्तो तपाईँ फिल्डमा काम गर्ने र यो तपाईँको कविता लेख्ने कुरासितको तादात्म्यता चाहिँ के हो? यो फिल्ड भनेको मेरो चाहिँ यो प्राविधिक क्षेत्र अब यो अहिले देशका विभिन्न ठाउँहरूमा अब हाइड्रो पावर सेक्टरका कामहरू भइरहेछन्, त्यसका लागि चाहिने सब स्टेसन निर्माणका कामहरू भइरहेछन्। ती सबै ठाउँहरूमा हामी पुग्नुपर्छ र अधिकांश जस्तो केही समय अगाडि 12-15 वर्ष अगाडिदेखि नै म केही वर्ष 2-4 वर्षसम्म एकदम दुर्गम ठाउँहरूमा यो लघु जलविद्युत आयोजनाहरू सर्वे गर्न त्यसको चाहिँ कमिसनिङ गर्न म हिँडिरहेको हुन्थेँ र कुनै एउटा साइडमा जाँदाखेरि कम्तीमा पनि 15-20 दिन 1 महिना बस्नु पर्थ्यो र त्यो 1 महिनाको पिरियडमा मैले धेरै चिजहरू देख्थेँ होइन। कतिपय तराईका एकदम दुर्गम जदुकुवा त्यसपछि गएर सिमरनगढ त्यस्तो ठाउँहरूमा जो भारतीय सीमासँग जोडिएको छ दुर्गम गाउँ छ। हामी सोच्छौँ मुस्ताङ मनाङ जुम्ला हुम्लातिर दुर्गम छ, मधेसमा पनि त्योभन्दा बढी दुर्गम ठाउँहरू छन् होइन। ती ठाउँहरूका नदी किनारहरूमा मैले यति साना नानीहरू पनि देखिरहेको छु जसले नदी किनारमा गिट्टीहरू कुटिरहेछन्। मैले कतै भनेको पनि थिएँ कि मेरा कविताहरू ती नानीहरूको छ्या उलामा मैले ती कविताहरू भेटेको होइन। अब भारी बोक्दै 80 वर्षको 84 वर्षको वृद्धले भारी बोकेर पहाडको जुम्लाको चाहिँ अनकन्टार गाउँहरूमा हिँडिरहेको पनि म देखेको छु। तिनका पाइतलाहरू खाली छन्, चिरा परेका छन्, धुलो परेको छ। मैले त्यहाँ ती कविताहरू भेटेको हुँ होइन। त्यसकारण चाहिँ यो देश घुम्दाखेरि म कुनै यो हाइड्रो पावर सेक्टरको एउटा इन्जिनियरको नाताले एउटा इन्जिनियर भएर ठुलो साहेब भएर म कहिले पनि हेरेको छैन। मलाई त्यहाँको पँधेराहरू, त्यहाँका दिदीबहिनीका अनुहारका उदासीहरू, त्यहाँका बच्चाहरूले बोक्ने झोलाको रित्तोपन, जुन झोलाभित्र पर्याप्त कापी किताब छैन, आमाले बनाइदिएको टिफिन बक्स छैन, त्यो कापी किताबभित्र पनि मजुरका प्वाखहरू, उसका सपना जस्ता मजुरका प्वाखहरू छैनन्। ती नानीहरूले मलाई दुखाउँथे। ती उदास अनुहारका दिदीबहिनीहरूले मलाई दुखाउँथे। इभन जनयुद्धको बेलामा जतिखेर म जुम्लामा थिएँ केही समयको लागि, त्यहाँ एउटा परियोजना चलिरहेको थियो, सन्त्रस्त गाउँ, आर्मी पुलिस र जनयुद्धका योद्धाहरूको चाहिँ परेड होइन। त्यो सबै चिजहरूले यो प्राविधिक मान्छे भए पनि यो देशको धेरै दुर्गम ठाउँमा पनि म पुगेको छु र त्यहाँ मैले कविता भेटेको छु। म बुटौलमा कविता भेट्दिनँ नि, धेरै कम भेट्छु। म काठमाडौँमा कविता धेरै कम भेट्छु, काठमाडौँमा पनि केही कविताहरू मैले भेटेको छु होइन।
त्यसकारण चाहिँ ठिक हो, म प्राविधिक क्षेत्रमा भएर पनि मैले चाहिँ यो ती कुराहरूले मलाई छुन्छन् अनि म चाहिँ पोखिन खोज्छु। त्यसो गर्दा चाहिँ कविताको गर्वमा ती नै चिजहरू छन् मेरो कविताको। अनि जस्तो सँगै अर्को कुरा हो, गिरिश शिरीष मगरलाई चाहिँ चिन्दा विद्रोही कवि भनेर पनि चिन्ने चलन छ। कतिपयले त्यस्तो पनि तपाईँलाई उपमा दिन्छन्। वास्तवमा सायद तपाईँले भेटेका ती अभाव होइन, ती चाहिँ अवस्था विभिन्न ठाउँमा जाँदा तपाईँले देख्नुभयो नि, वास्तवमा ती हुनुहुन्न है भन्ने नै सायद कविचेत चाहिँ त्यहाँ उर्लेको होला। त्यस कारणले ती कुराहरूप्रति, यथास्थितिका कुराहरूप्रति दुःखी अथवा होइन अभाव अथवा पीडा अथवा भनौँ न उनीहरूले जे प्राप्त गर्नुपर्ने एउटा नागरिक भएको नाताले त्यो प्राप्त नगरेको देखेपछि यो त हुनुहुन्न भन्ने सायद तपाईँको कविचेतको विद्रोह होला त्यो, त्यस हिसाबले भन्ने कि। अनि यहाँ तपाईँको अहिले आएको कृति एकलव्यको देब्रे हात होइन, यो एकलव्यको देब्रे हात पनि यथास्थितिभित्रको विद्रोहकै सङ्केत जस्तो रूपमा चाहिँ देखिन्छ होइन। वास्तवमा यो तपाईँलाई चाहिँ विद्रोह नै यथास्थितिको विद्रोहकै निम्ति चाहिँ अलि खारिएको कविका रूपमा लिन्छन् नि मान्छेहरू। तपाईँले आफूले चाहिँ बुझाइ के छ? मैले भने म सबैभन्दा पहिला मैले कविता लेख्नुको कारण किन मैले आफूभित्र यति धेरै त्यो मानवीय कमजोरी मात्र होइन त्यो होइन, त्यो मानवीय कमजोरी त सबैसँग हुन्छ, तर मलाई लाग्छ कि म भित्र माफ गर्न नसकिने दुर्गुणहरू पनि छन् होइन। मैले अझै पनि सच्याउन सकेको छैन। त्यसकारण म भनिरहेको छु कि मेरो कविताको गर्भमा, यसको रचना गर्भभित्र सबैभन्दा पहिला त म आफै प्रतिको विद्रोह छ। तर मलाई के लाग्छ भने यदि ऊ साँच्चै कवि हो भने चाहिँ विद्रोह चाहिँ त्यो जरुर विद्रोही हुन्छ, किनभने ऊ कहिले पनि सत्तापक्ष हुँदैन होइन। कवि भनेको म तर जहिले पनि प्रतिपक्ष देख्छु। प्रतिपक्षीको गतिविधिहरू अलिकति विद्रोही लाग्न सक्छन् होइन। त्यो त्यसमाथि चाहिँ समयबोध, तपाईँको यो समय चेतनाले नै, यदि कवि भनेको समयचेत उसले बुझ्दछ, उसले समयबोध गर्दछ, गरेन भने त्यो कवि रहँदैन होइन। यदि उसले समयबोध गर्छ, समय चेतना उसमा छ भने ऊ स्वाभाविक रूपमा उसमा असन्तुष्टि, आक्रोश, विद्रोह आउन सक्छ होइन। अब यो त अब हामीले देखेकै कुरा हो कि सबैले बोध गरेको कुरा हो कि एउटा निरन्तर चक्रव्यूहमा पसिरहेको जस्तो होइन, निरन्तर काल सर्पले डसिरहेको जस्तो त्यो समयमा हामी छौँ नि त। त्यसकारण यसमा त अब महाराज जय जय गर्नेहरूको विरुद्धमा मान्छेमा आक्रोश त त्यसै पनि आउँछ नि। अब त्यसैलाई कतिले विद्रोह भन्लान् होइन। अब विद्रोह भनेको त हतियार उठाएर मात्र विद्रोह हुँदैन नि त, आवाज उठाएर पनि विद्रोह हुन्छ, कलम उठाएर पनि विद्रोह हुन्छ होइन। र म के मान्यतामा छु भने कि यो मलाई के लाग्छ भने कतिपय साथीहरू कविता नारा जस्तो हुँदैन भन्छन्। मैले नारालाई चाहिँ अलिक फरक ढङ्गले लिइरहेको छु। मेरो कविता नारा बनोस् भन्छु म चाहिँ होइन। किनभने मलाई लाग्छ सबैभन्दा सटिक कविता भनेको त्यो जुन असल नारा हुन्छ होइन। त्यो नाराले के गर्छ भने सबै चिज समेट्छ त्यसले होइन। मान्छेलाई चेतना दिने, मान्छेलाई चाहिँ जुरुक्क उचाल्ने त्यो नारा बनोस् कविता। जुन नारा सडकमा लाग्यो भने म हुँ भन्ने तानासाहरू पनि ढलेका छन् र यो अजर अमर छ भन्ने व्यवस्थाहरू पनि ढलेका छन् होइन। र त्यो तपाईँले हामीले हिजोको निकट चाहिँ इतिहासबाट पनि हेर्न सक्छौँ कि कविताले विद्रोह गाएर पनि होइन जनताहरू सडकमा उठेका छन्, व्यवस्थाहरू ढलेका छन्, तानासाहरू ढलेका छन् होइन। त्यसकारण चाहिँ यो कविताले विद्रोह त बोल्छ नै। अब यो लामो कुरा छ यसमा चाहिँ होइन। कविता एक हिसाबले विद्रोह नै हो। अब तपाईँको यो कृतिभित्र रहेको यो खास गरी शीर्षक कविता भनौँ न, एकलव्यको देब्रे हात। अब यो बुझाइ चाहिँ के हो भने कविले लेखेको कविता सबैले पढ्छन् र पढ्दा सबैको आफ्नो ढङ्गको बुझाइ हुन्छ कि, तर वास्तवमै कविले उसको अन्तस्करण अन्तश्चेतले चाहिँ के पस्केको कुरा भन्ने चाहिँ कविलाई नै सबभन्दा थाहा हुन्छ। किनकि पढ्नेहरूले त आफ्नो ढङ्गमा अर्थ हुने हो, आफ्नो चेतना स्तरले बुझ्ने मात्रै कुरा हो। त्यसैले यो एकलव्यको देब्रे हात साँच्चै भन्ने हो भने यो शीर्षकको हिसाबले यो चाहिँ होइन, एक हिसाबले मैले अगाडि पनि भने होइन, दाहिने हातको अङ्गुठा काटिसकेपछि एकलव्यले विकल्प खोजेको कुरा चाहिँ यहाँ छ एकातिर। मैले अघि विद्रोह पनि भने यो विकल्प पनि हो होइन, विकल्प पनि हो। वास्तवमा यो यहाँ लेख्नु भएको छ तपाईँले, देब्रे काममा बोकेर धनु
दाहिनेमा झुन्ड्याएर तीरहरूको ठोक्रो स्वनिर्मित गुरुकुलबाट फर्किसकेको छ धनुर्धारी एकलव्य, दाहिने हातको बुढी औँलोविहीन एकलव्य भनेर होइन। वास्तवमा यो कविता तपाईँकै मुखबाट सुनौँ होइन, एकदम राम्रो त्यसरी लाग्छ कविको। र यो कविताभित्र चाहिँ तपाईँले यो किन भन्दा यो शीर्षक कविता भएको नाताले पनि यो कविताभित्रको अभिव्यक्ति चाहिँ के हो भन्ने कुरा पनि होइन थोरै चाहिँ यहाँबाट जानु। पहिले चाहिँ कवितै सुनौँ, त्यसले चाहिँ त्यसमा चर्चा गरौँ। दिनुभयो मलाई, धेरै धन्यवाद। देब्रे काँधमा बोकेर धनु, दाहिनेमा झुन्ड्याएर तीरहरूको थोक्रो, स्वनिर्मित गुरुकुलबाट फर्किसकेको छ एकलव्य, दाहिने हातको बुढी औँलाउ विहीन एकलव्य। गरेर दुसाध्य परिश्रम खोस्यो जब एकलव्यले, युगौंदेखि द्रोणाचार्यहरूको गुरुकुलमा कैद, ज्ञान भण्डारको साँचो काटियो उसको दाहिने हातको बुढी औँलो। बुढी औँलो पर्वपछि सोच्दा हुन् द्रोणाचार्यहरू, जिन्दगीभरि अब एकलव्यको शरीरमा निराशा मात्र सलबलाइरहनेछ। अनुहारमा उसको ग्लानीको बादल मात्र छाइरहनेछ, लोप हुनेछ उसको अठोट, भुत्ते हुनेछ प्रतिभाको धार, छाउनेछ उसको आँखामा पराजयको अन्धकार। ज्वाला जस्तै तर चम्किरहेको त्यो के हो? के त्यो प्रतिशोधको फिलिङ्गो हो? ताराहरूको ज्योति जस्तै के त्यो जीवनको ज्योति हो? जाजोलले मान भएर के चम्किरहेछ एकलव्यको आँखामा? चक्रवर्ती सम्राट बनाउन मालिकलाई द्रोणाचार्यहरू अनवरत षड्यन्त्रका मन्त्रोच्चारण गर्दै चलाइरहेछन् अश्वमेध यज्ञ, चलाइरहेछन् नरमेध यज्ञ, समवेद आवाजमा कराइरहेछन् महाराजको जय जय जय, रक्तरञ्जित हात लिएर धाइरहेछन् विश्वविद्यालय। हेर्दा हेर्दै तर द्रोणाचार्य गुरुकुल अभ्यासको बिल्कुल विपरीत एकलव्यले सारेको छ धनु, देब्रे हातबाट दाहिने हातमा सारेको छ तीर, दाहिने हातबाट देब्रे हातमा। देब्रे हातबाट दाहिने हातमा सरेको त्यो धनु हो कि इतिहासको नयाँ पाटो, भत्काएर राज गुरुकुलको नियम देब्रे हातले तादोमा तानिरहेको तीर हो कि गन्तव्य उन्मुख नयाँ बाटो? किन गर्जिरहेछ आकाश, किन चम्किरहेछ बिजुली, पोखेर छिनछिनमा छुलछुल किन सन्त्रस्त भइरहेछ द्रोणाचार्यहरूको गुरुकुल? द्रोणाचार्यहरूको सोचभन्दा धेरै पर शक्तिशाली, बेहद शक्तिशाली र झन्झन शक्तिशाली हुँदै गइरहेछ एकलव्यको देब्रे हात। दाहिने हातका चार औँलाहरूले चरप्प समातेर धनु भव्य, द्रोणाचार्य दीक्षाको ठिक विपरीत देब्रे हातले ताँदोमा तीर तानिरहेछ किरात पुत्र एकलव्य। अब तपाईँले भन्नुभएको थियो कि यसको बारेमा केही कुरा यही जुन थिम कविता भयो नि, वास्तवमा यो कविताभित्र अब हामीले सामान्यतया हेर्दा भनौँ न सर र सामान्य पढ्दाखेरि दुई खालको कुरा देखियो। एउटा चाहिँ यो यथास्थिति विरुद्धको विद्रोह पनि हो। अर्को कुरा के हो भने हिजो एउटा निश्चित सीमित वर्गले आफूभित्र के गरेको भन्दा सबै स्रोत साधन जे भनौँ चेतना भन्दा बित्तिकै केवल शिक्षा ज्ञानको मात्रै नभएर सबै कुरा शासक वर्गले आफूभित्र निहित सीमित गरेको कुरालाई चाहिँ तोडेर के गर्ने भन्दा अरूका निम्ति पनि नयाँ मार्ग नयाँ बाटोमा गएर सबैका निम्ति होस् भन्नका लागि गरिएको विद्रोहको चेतना पनि यसभित्र छ भन्ने सरसर्ती देखिन्छ। तर एउटा कवि चेतले साँच्चीकै लेखकै उही कविले कसरी हो त यो लेखेको, वास्तवमा यसभित्रको चेतना चाहिँ के हो अभिव्यक्ति भन्ने चाहिँ जान्न खोजेको। ठिक छ। अब यो एकलव्यको देब्रे हात शीर्ष कविताको बारेमा कुरा गर्दा यसलाई कस्तो भयो भने कि समाज चाहिँ हजारौं वर्षदेखि अब शासकले शासन गरिरहेको छ र शासितहरू चाहिँ सदा शासित नै छन्। यद्यपि कालखण्डहरूमा शासकहरू परिवर्तन पनि हुँदै आइरहेका छन्, तर शासकहरूले शासितहरूमाथि गर्ने व्यवहार चाहिँ सधैँ एउटै छ। 5000 वर्ष अगाडि पनि त्यही थियो र अहिले पनि त्यही छ, अहिले यतिखेर आज पनि त्यही छ हैन। शासकले शासितमा स्वरूपहरू परिवर्तन भएका होला हैन। सारमा उद्देश्य त शासकको सधैँ एउटै हुन्छ कि शासन गरिरहँ हैन। उसले शासन गर्नका लागि के भन्छ भने उसले शासितहरूमाथि अनेक किसिमका नियम कानुन विधान हैन दण्ड विधान सबै बनाएर उसले शासन गर्ने हो।
शासितहरूले उन्मुक्ति खोज्छन्, स्वतन्त्रता खोज्छन् होइन। कमसेकम अहिलेको अवस्थामा चाहिँ नागरिक भएर बाँच्न पाउने अधिकारको लागि उनीहरू चाहिँ लड्छन् पनि होइन। तर शासकीय वृत्तमा रहेकाहरूले शासितहरूका सबै अधिकारहरू हकहरू खोज्छन् र उसलाई अपाङ्ग बनाउन खोज्छन् ताकि त्यो उठ्न नसकोस् होइन। ज्ञान र चेतना सबैभन्दा ठुलो कुरा हो मान्छेका लागि चाहिँ होइन। त्यो नै खोज्ने चाहिँ कुरा हुन्छ। यसलाई मैले अलिकति बिम्बात्मक ढङ्गले के मात्र भन्न खोजेको भने, तर हार्नेहरूसँग हतियार छैन भन्ने होइन होइन। शासितहरूसँग अब कुनै उपाय छैन भन्ने होइन, उपायहरू हजार हुन्छन्। आत्मबल, आत्मशक्ति र दृढता चाहियो। साना साना सपनाहरूलाई पनि माया गर्न सक्नु पर्यो होइन। ती साना साना चिजहरू जोड्दै जोड्दै गएर नै ठुलो बन्ने हो होइन। त्यस कारण मेरो भनाइ के भने, जस्तो हामीले पढ्दा शास्त्रहरू हेर्दा चाहिँ यो हाम्रो मुरारी सरले पनि यसमा अलिकति कुरा गर्नुभएको थियो होइन। उहाँको भर्सनमै आउनु पर्यो। वास्तवमा त्यही हो मैले भन्नु खोजेको कि एकलव्य चाहिँ दाहिने हात काटिएपछि, दाहिने हातको बुढी औँला काटिएपछि हामीले सोच्यौँ कि बिचरा एकलव्य अब त्यत्रो महान धनुर्धर चाहिँ होइन, सर्वश्रेष्ठ धनुर्धरको दाहिने हातको बुढी औँला नै काटिदिएपछि, त्यो नरहेपछि अब उसले कसरी धनु चलाउँछ। अब ऊ त बिचरा भइहाल्यो होइन। अब ऊ त पराजित हुनुको चाहिँ अथवा शासित हुनुको उसको योग्यता कौशल गुमाउनुको त अब विकल्प रहेन। अब ऊ के गर्ला। अनि त्यो किसिमको दयाको सहानुभूतिको पात्र चाहिँ हुने भयो र त्यसलाई त्यही आँखाले हेरिँदै आएको थियो। तर कविले के भन्न खोजेको हो भने, यसमा चाहिँ मैले के भन्न खोजेको भने कि बाबा दाहिने हातको एउटा बुढी औँला नै नरहेको हो एकलव्य, तिमीसँग अर्को पनि विकल्प छ। तिमीसँग अर्को बुढी औँला छ, देब्रे हातमा छ र तिम्रो त्यो देब्रे हात चाहिँ अत्यन्तै शक्तिशाली, बेहद शक्तिशाली पनि हुनसक्छ। किनभने तिमीसँग विकल्प के छ भने 4वटा औँलाहरू अझै पनि बाँकी छन् दाहिने हातमा। 4वटा औँलाले नै धनुलाई सम्हाल्न काफी हुन्छ र धनुमा ताँदोमा तीर चलाउनका लागि चाहिँ देब्रे हातको बुढी औँला नै काफी हुन्छ भनेको विकल्पहरू छन्। सोच र तिमी चाहिँ अब के भन्दा सहानुभूतिको पात्र होइनौ, तिमी आफै सशक्त हुन सक्छौ। यो कुरा एकलव्यलाई जुन भनिएको छ, एकलव्यलाई बिम्ब बनाएर, त्यो त मैले आम मान्छेको लागि भनेको, किनारीकृतहरूका लागि भनेको, सीमान्तकृतहरूका लागि भनेको, दुखीहरूका लागि भनेको, दुखार्थहरूका लागि भनेको। त्यस कारण उनीहरू अब उठ्छन्। शासकहरूले यो नसोचे हुन्छ कि होइन, संविधानले पनि नदिएका हक अधिकारहरू प्रयोग गर्दै जनतामाथि शासन गर्छु भनेर नसोच अब चाहिँ। किनभने मान्छेहरू विकल्प खोजिरहेका छन्। सडकमा आए यो नै ठुलो कुरो होइन। अहिले जुन मान्छेहरू सडकमा आए वा हिजो जुन आएका थिए यो नै ठुलो कुरो होइन। भविष्यमा अझै ठुलो चाहिँ आन्दोलन उनीहरूले उठाउन सक्छन्। उनीहरूसँग विकल्पहरू हुन सक्छन्। यही कुरा चाहिँ यो कविताको माध्यमबाट भन्न खोजेको मैले चाहिँ। अनि यहाँलाई चाहिँ जस्तो अगाडि पनि हामीले थोरै चर्चा चाहिँ गऱ्यौँ होइन। यो एकलव्यको देब्रे हात कृतिमा अरू पनि कविताहरू छन्, मैले मात्रै शीर्षक कविताभित्र चाहिँ पसेँ होइन। जस्तो तपाईँले यहाँ थुप्रै कविताहरू छन्, धेरै छन्। तपाईँलाई आफैलाई चाहिँ होइन यो कविता चाहिँ मलाई खासै मन परेको भन्ने एउटा त्यस्तो कुनै कविता यहाँ भएको सुनाउनुहुन्छ? किनभने त्यो हाम्रा दर्शक श्रोताका लागि पनि गिरी श्रेष्ठजीको एउटा मात्रै कविता सुन्ने भन्ने चाहिँ हुनुहुन्न, किनभने तपाईँको अर्को राम्रो लाग्छ। धन्यवाद। अब त्यो राम्रो त मलाई लाग्छ अब ठिकै छन् होइन कविताहरू चाहिँ। अब म पहिलो कविता नै यहाँ सुनाउँ जस्तो लाग्यो। यो चाहिँ अब यो पनि त्यही कुरा हो। अब म एकैचोटि कुरा टुङ्गाइदिन्छु यसमा चाहिँ कि अल्टिमेटली अन्ततगत्वा मैले चाहिँ मौनतालाई पनि कविता भन्छु। तर त्यो मौनता कविता भन्दा बाहिर गइदिन्छ कहिलेकाहीँ। त्यो मौनता कविता हुँदैन, दास्ता पनि हुन पुग्छ होइन। कविको आँखाले हेर्दा, कविको भावनाले हेर्दा तपाईँ र म कुरा गरिरहेको छौँ, तपाईँ चाहिँ एउटा हिसाबले मौन बस्दिनुहुन्छ, मैले तपाईँमा एउटा कविता देखिरहेको हुन्छु एउटा निश्चित समयसम्म। तर लामो समयसम्म मौन बस्यो भने चाहिँ त्यो मौनतालाई अब किनभने फेरि अर्को एउटा कुरा भनौँ,
कि कविता भनेको मलाई त कस्तो लाग्छ भने कवितामा राजनीति हुँदैन भन्ने, राजनीति गर्नु हुँदैन भन्ने यो पनि पुरानो बहस थियो होइन, कला कि विचार भन्ने जस्तै होइन। तर कविता नै वास्तवमा राजनीतिक प्रक्रिया हो यो चाहिँ है। त्यसकारण चाहिँ यसले यो कविता जो म पढ्न गइरहेको छु यसको शीर्षक चाहिँ रहेको छ मौन व्रतको सीमा। होइन यो मौन व्रत भन्ने हुन्छ एउटा चुप लागेर बस्ने, त्यो मौन व्रत बसिरहेको मानिसहरूका लागि सीमा कहाँ चाहिँ गएर टुङ्गिन्छ होइन। र त्यो सीमा त्यसपछि उनीहरू के गर्छन्, शासक त जहिले पनि चाहन्छ कि मानिसहरू मौन बसुन्, मैले गरेको सबै कुरालाई मौन रूपमै समर्थन गरून्, अथवा मौन बसुन् मौनम सम्मति लक्षणम यस्तै के भन्छ होइन। अब त्यो भनेर शासक मख परिरहेको हुन्छ र मानिसहरू मौन व्रतमा बसिरहेका हुन्छन्। तर त्यसको सीमा त होला नि के, त्यही सन्दर्भमा म यो कविता पढ्छु। अब यो कवितामा कतिपयले मलाई यो अतीत मोह अलि अघोरै देखियो भन्ने कुरा गर्छन् होइन। एक दुईजना साथीहरूले यो कविता पढेपछि मलाई भन्थे तपाईँको पहिलो कविता सङ्ग्रहको पहिलो कविता यो अतीत मोहले अलि बढी नै ग्रसित देखियो भनेर भन्थे। अनि मेरो त यसमा भनाइ के मात्र हो भने कि अतीततिर पनि हेर्नु पर्दो रहेछ। अतीतको गौरवमा अहम चाहिँ गर्ने वा दुखी हुने होइन कि त्यो अतीततिर फर्केर हेर्दा वर्तमानमा हामी उभिएका छौँ, त्यहाँ उभिएर अतीततिर हेऱ्यो भने त्यसमा केही कुरा देखिँदो रहेछ जसलाई हामीलाई फेरि अगाडि बढ्नका लागि भविष्यतिर जानका लागि त्यो एउटा प्रेरणा चाहिँ दिन्छ होइन। त्यो अर्थमा चाहिँ षड्यन्त्रको कालो झोलमा कुहिनैसम्म चोबिएको हात लुकेको थियो खास्टोभित्र, करुणाको कृत्य जालोले छोपेको थियो आँखाको उन्मादी हत्या चित्र। उहिले त्यसरी एक साँझ पसेथ्यो शरणागत मेरो घरभित्र, स्वागत गर्दै पाहुनालाई पिलाएर पिएर जब थिएँ म स्वप्न गगनमा, तरबार उसको चल्यो मेरै गर्दनमा, खोसियो मबाट गीत जस्तै मेरो गण्डी, मित जस्तै मेरो मार्चाङ्दी, लुटियो मेरो आस्थाको आरङ्गी, रहरको राङ्दी। बग्न थालेको हुँ त्यसपछि तिर्खाको नदी, छातीभित्र चुपचाप चुपचाप। लामो निकास बन्दीपछि पठाएर मेरो गाउँमा डोकाका डोका नुन, छरेरै मेरै पाखाहरूमा छली गुण, साटेर मेरै सोल्टिनीहरूसँग प्रेमको धुन। बिस्तारै बिस्तारै मेरो देशमा छिराएथे हतियारहरू, बिस्तारै बिस्तारै मेरै भेषमा छिरेथे मतियारहरू। उहिले त्यसरी एक रात नीरव शान्ति सुतिरहेको मेरो हाङमा छिरेथे निशाचरहरू, मचाएथे धोकापूर्ण रक्तपात, लुटेथे मेरो माझकोट र लिकलिकोट, वालिहाङ र वाल्पा, टानाहाङ र गलकोट। बन्न थालेको हुँ त्यसपछि शरणागत शरणार्थी, आफ्नै माटोमा चुपचाप चुपचाप। दिएर दुरन्तर यन्त्रणा त्यसपछि जाली जाली महाजाली कानुनको सनासोले मेरा पुर्खालाई रेटिएको हो सुँगुरलाई जस्तै, पाखा पखेरा खोरियाबाट उखेलिएको हो तिनको घरबार, बेचेर मलाई घोडा जस्तै लड्न पठाएको हो समुद्र पार। बग्न थालेको हुँ त्यसपछि दुःखको नदी, लाहोरतिर चुपचाप चुपचाप। झोलाभित्र धागोले बाँधिएको सायद चिठी थियो खाममा, चिठी पनि के भन्नु त्यो मेरै मृत्युको सन्देश थियो सारमा। कसलाई दिउँ पत्नीलाई कि आमालाई, आगन्तुक थियो दोधारमा। उहिले त्यसरी एक दिन उभिएको थियो हुलाकी सङ्घारमा। बाँधेर त्यसपछि पुराण र मनुबाजेका साङ्लाले, हुकुमी शासन र संयन्त्रका दामलाले लुटिए थियो पग्लिएर गहबाट धरधरी झरिरहेको बोईको मुटु, हजारौं वर्षदेखि पुर्खाले बचाएर ल्याएको आगो। बल्न थालेको हुँ त्यसपछि आशाको जुनकिरी, गहन अन्धकारमा चुपचाप चुपचाप। शताब्दीौंदेखि चल्दै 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 आएको मेरै वंशमेध यज्ञपछि, चल्दै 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 आएको मेरै अंशमेध यज्ञपछि, जहाँ मेरो बाटो सकिएको ठान्छ शासक, त्यहीँबाट खुल्छ मेरो अवरुद्ध ब्रज, त्यहीँबाट सुरु हुन्छ मेरो यात्रा, त्यहीँबाट सकिन्छ मेरो मौन व्रत।
यहाँको यो कविताभित्र अनेक अनौठा खालका शब्दहरू पनि आए जुन शब्द हाम्रा आम श्रोताका बिचमा पुगेका छैनन्, जस्तो गण्डी होइन, राङ्दी होइन, टान्नाङ होइन, यी सबै विभिन्न खालका। अब यिनी भाषिक हिसाबले चाहिँ कुन भाषिक भेदभित्रका के शब्दहरू हुन् त्यसलाई पनि प्रश्न पार्दै यसभित्रको अभिव्यक्ति त्यहाँले अगाडि भनिसक्नुभयो होइन। अब ती बुझ्ने श्रोताका यो यस्तो यो कस्तो छ भने केही शब्दहरू अब यो भाषाका पनि केही कुराहरू हुन्छ होइन। अब यहाँ एउटा सामान्य एउटा लेखकको नाताले एउटा सामान्य कविको हिसाबले भाषासँग पनि जोडिएको कुराहरू गर्न मन लाग्छ। मूलत अहिले 123वटा जति भाषा छन् नेपालमा, त्यसमा एउटा प्रमुख भाषा चाहिँ एउटा ठुलो समुदायले बोल्ने भाषा मगर पनि हो। र यो मगर इतिहाससँगै जोडिएको मैले अघि तपाईँलाई भनेको थिएँ नि कि कविता इतिहास बरु इतिहास होइन, इतिहास चाहिँ बरु सत्यको नजिक नहुन सक्छ। कविता पनि सत्य नै हो त म भन्दिनँ, तर सत्यको नजिक चाहिँ हुन्छ। कतिपय मिथकीय कुराहरू हुन्छन्, कतिपय इतिहासका कुराहरू हुन्छन्। त्यस कारण यो चाहिँ समग्रमा त्यो मगर क्षेत्रको मगरको अलिकति पुरानो इतिहासलाई नजिकबाट चियाएर चाहिँ हेरेको चाहिँ छ यो कविताले। यसमा स्वाभाविक रूपमा त्यो आञ्चलिक भाषाको रूपमा यो मगर भाषाहरू परेका छन्। र यो 123वटै राष्ट्रभाषा हो नि त अहिले त होइन, संविधानको हिसाबले चाहिँ। तर भाषामाथिको सदियौँदेखिको दमन पनि थियो। अब अहिले त यो भाषाविदहरूले जस्तो अहिले महादेव अवस्थी हो के होइन, उहाँको नेतृत्वमा यो भाषाको एउटा प्रतिवेदन उहाँहरूले नेपाली भाषालाई कसरी समृद्ध बनाउने भन्ने कुरा आइरहेको थियो। त्यसमा उहाँहरूको रिपोर्टको सार के रहेछ भने कि नेपाली भाषा तबसम्म समृद्ध हुँदैन, तबसम्म राम्रो हुँदैन जबसम्म चाहिँ हामीले अरू यहाँका भाषाहरूलाई संरक्षण, सम्वर्धन र विकास गर्न सक्दैनौँ। किनभने नेपाली उभिएको त्यसमा थियो। नेपाली भाषाको विकास हुनु भनेको अरू भाषाको पनि विकास हुने हो होइन। अरू मातृभाषाको चाहिँ पक्ष पोषण गर्नु, त्यसको विकास हुनपर्छ भन्नका लागि नेपाली भाषाको विरोध गरेर हुँदैन होइन। नेपाली भाषालाई समृद्ध तुल्याउने हो भने अरू जुन 122वटा भाषाहरू छन् तिनीहरूको पनि विकास हुनुपर्छ भन्ने हो। त्यसो हुनाले मैले कतिपय शब्दहरू आञ्चलिक शब्दहरू त्यहाँ प्रयोग हुने, त्यो समुदायले एउटा विशेष समुदायले वा ठुलो समुदायले बोल्ने शब्दहरू वास्तवमा त्यसको अब नेपाली भाषालाई पनि के छ भने यो भने अहिले त नेपालीमा आइसक्यो कतिपय कुराहरू होइन। अब त्यो यताबाट उता भाषाको ट्रान्सफर चाहिँ हुँदो रहेछ। त्यस कारण अब यो केही भाषाहरू यो डी भन्ने जहाँ हुन्छ त्यो पानी हो मगर भाषामा चाहिँ होइन। अब गण्डी भनेको चाहिँ गण्डकी हो, त्यो एउटा नदी भयो। अनि त्यस्तै मार्चाङ्दी भनेको मर्स्याङ्दी हो। आरुङडी भन्छ हामी, आरुङ खोला त्यहाँ देख्छौँ होइन, त्यो भयो। राङ्डी भन्छ, राङखोला भयो, अहिले राङखोला भएको छ। त्यस्तै अब केही अरू शब्दहरू छन्, हाङ भनेको राज्य हो होइन। त्यस्तै गरेर बोई भन्ने शब्दको आमा हो होइन। अब यस्ता जुन भाषा कि अब एक हिसाबले यता मातृभाषाबाट मगर भाषाबाट पनि होइन, मगर कुरा भन्छ, मगर ढुट होइन, त्यसबाट नेपालीमा पनि त्यो आइसकेको छ कतिपय होइन। त्यसकारण बोई भन्ने चाहिँ केवल त्यो अब मगर भाषामा मात्रै सीमित छैन कि त्यो सबै नेपाली भाषामा बोल्नेले सबैले बोई भनेर चाहिँ बुझ्छन्। किनकि हामी जस्तो म आफू बसेको ठाउँमा पनि बोई भनेर भनिन्थ्यो होइन। त्यसरी यो आउने त आगन्तुक भाषाहरू जस्तो विदेशी भाषाहरूबाट बरु हाम्रा धेरै आउने, तर हाम्रा स्थानीय भाषाहरूबाट कम आउने भएको छ। यदि यसरी विकास हुने हो भने स्थानीय भाषाहरूको पनि विकास हुन्थ्यो, नेपाली भाषा पनि समृद्ध हुन सक्छ। यहाँको यो विचारको पनि अब हामी एकदम प्रशंसा नै गर्छौँ र हामी कुराकानीको पनि अब अन्त्यतिर आइपुगेका छौँ। खास गरी यो हाम्रो बसाइभित्र मुख्य गरी हामीले यो कवि अनि कवि गिरीश श्रीष मगरको कवित्वको विषय भनौँ न। अब कति उठाउन सकियो, कति प्रश्न सोध्न सकियो होइन, कति कुरा हामीले सोध्नै पो छुट्यो कि यहाँको भन्नै पर्ने पनि कुरा केही छुट्यो कि कविता र यहाँको कृति यस विषयमा यहाँको भन्नै पर्ने मैले सोध्न बिर्सेको अथवा मैले सोध्न छुटाएको केही छ भने? त्यस्तो त खासै केही छैन होइन। तपाईँले मलाई यहाँ बोलाउनु भयो, यत्रो केही कुराहरू गर्ने, कविता सुनाउने अवसर दिनुभयो र यो कविता सुनिदिनु हुने, यो कविता वाचनलाई हेरिदिनु हुने तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको सम्पूर्ण चाहिँ श्रोताहरूलाई, सम्पूर्ण दर्शकहरूलाई म आभार व्यक्त गर्दछु। र यहाँहरूको तपाईँ लगायत होइन हाम्रो चाहिँ श्रोता दर्शकहरू सबैको माया स्नेह म चाहन्छु होइन। र यो एकलव्यको देब्रेहातको चाहिँ अहिले बजारमा आइरहेछ, यसको राम्रो प्रमोसन पनि भइरहेछ होइन। तपाईँहरूले साथ सहयोग गर्नुभयो होइन, पढेर प्रतिक्रियाहरू दिनुभएको छ।
अनि म आम चाहिँ श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि होइन एकलव्यको देब्रे हात होइन बुटोलमा पनि उपलब्ध छ। यो पढेर मलाई चाहिँ भनौँ न कति कमी कमजोरी होलान् होइन अब तपाईँहरूले पनि औँल्याइदिनु भएको छ, कति साथीहरूले औलाउनु भएको छ, त्यो पनि होइन एउटा फिडब्याक एउटा प्रेरणा पाएँ भने अब कति वर्षपछि हो थाहा छैन होइन अर्को एउटा चाहिँ केही किताब लिएर आउने चाहिँ भनौँ न प्रेरणा मलाई मिल्ने थियो, म यति नै भन्छु। यहाँको फेरि अब छिटै नै भनौँ न जसरी पसिनाको सङ्गीत जीवनको गीत पछि यो एकलव्यको देब्रे हात आयो त्यस्तै अब अलि छिटै नै अर्को कुनै शीर्षकभित्र अर्को कुनै कृति आओस्, हामी पनि त्यसको चाहिँ नि के भन्दा अपेक्षा राखेका छौँ। आओस् यहाँको पनि प्रगति होस् भन्ने सुन्दै आजको यो कार्यक्रममा तपाईँ आइदिनु भयो र यो समय दिनुभयो, आफ्ना भनाइ विचारहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। दर्शक श्रोता, आजका लागि समसामयिक विषयका सटिक टिप्पणी गहन विश्लेषण र तपाईँले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणको समय सकिएको छ। अर्को विषयमा फेरि हामी भोलि फरक प्रसङ्गका साथ फेरि आउनेछौँ। आजलाई भने हाम्रा अतिथि शिरीष मगरलाई धन्यवाद दिँदै म दिवाकर पन्थी पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण, तपाईँले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। दृष्टिकोण।